Mãe, vai mudar de bagulho. Você é desesperado. कठिन छ जीवन तुइनको तल र माथिपट्टि पुल बनिसकेको छ तर पनि यो तुइनबाटै मानिसहरू आउने जाने गर्छन् अहिले पनि बुवाले चाहिँ तुइन चलाउनुहुन्छ अरे उहाँ भन्दै हुनुहुन्थ्यो किनकि यो सेन्टर पर्छ तल माथि जाँदाखेरि घुम्ती पर्छ त्यसकारण यही तुइन प्रयोग गर्नुपर्ने बाध्यता छ या प्रयोग गर्नुहुन्छ स्थानीयहरूले अब यहीँ बसिरहने हो कि अर्को घर बनाउनु भनिन्छ जहाँ मलाई चामलहरू सेवाहरू कतै ल मलाई चाहिँदैन घरै बनाउनु दाम लिएर आइज भन्दा तिमीलाई दर्शक महानुभाव समाचार पार्टी .com हेरिरहनु भएको छ म प्रह्लाद चन्द्र घिमिरी क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ हामी काठमाडौँको जाने बाटोमा थियौँ र उहाँलाई देख्ने बित्तिकै तपाईँलाई पनि याद भयो होला मलाई पनि यहाँ आउने बित्तिकै याद भयो शुक्रबुवा चाहिँ के गर्दै हुनुहुन्छ होला त्यत्रो समयसम्म तुइन चलाउनु भयो आज मिडियाहरूमा चाहिँ उहाँको नाम चर्चामा छ खास गरी सहयोग आउने क्रम पनि जारी छ र यसो हामी पसौँ त कस्तो रहेछ हालखबर भनेर हामी यहाँ पस्यौँ ठाउँ अत्यन्त राम्रो छ यहाँनिर पुल बनाउने सामग्रीहरू राखिएको छ सम्भवतः यहाँ पुल बन्दैछ र यहाँका स्थानीय बासिन्दाहरूले भनिरहनु भएको छ कि यो तुइनको तल र माथिपट्टि पुल बनिसकेको छ तर पनि यो तुइनबाटै मानिसहरू आउने जाने गर्छन् अहिले पनि बुवाले चाहिँ तुइन चलाउनुहुन्छ अरे उहाँ भन्दै हुनुहुन्थ्यो किनकि यो सेन्टर पर्छ तल माथि जाँदाखेरि घुम्ती पर्छ त्यसकारण यही तुइन प्रयोग गर्नुपर्ने बाध्यता छ या प्रयोग गर्नुहुन्छ स्थानीयहरूले र यहाँनिर पुल बन्दैछ हो आमा यहाँनिर अब पुल बन्दैछ हो बन्दैछ बुवा यहाँ पुल हो अब पुल बन्दैछ यहाँनिर र यस्तो खालको दुःख कसैलाई नपरोस् हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री बन्दाखेरिको पहिलो निर्णय नै तुइनको विषयमा गर्नुभएको थियो देशभरिबाट तुइन हटाउने भनेर र अहिले जनतासँग प्रधानमन्त्री कार्यक्रममा जुन विभिन्न टेलिभिजनहरूबाट आउँछ त्यसमा पनि पहिलो एपिसोडमै प्रधानमन्त्री रोनु भएको थियो उहाँको यो स्थिति देखेर सँगसँगै एउटा बहिनीको परिवार गुमेको जुन खालको पीडा देखेर त्यसकारण मैले तुइन हटाउन खोजेको हुँ झोलुङ्गे पुल बनाउन खोजेको हुँ भनेर उहाँले भन्नुभएको थियो र अहिलेको यो सरकार बनिसके पछाडि धेरै ठाउँमा झोलुङ्गे पुलहरू बनिसकेको छ यो कार्यलाई सरकारको यो कार्यलाई चाहिँ हामीले सेल्युट गर्नुपर्छ हामीले साथ दिनुपर्छ मसँग बुवा हुनुहुन्छ म थोरै कुराकानी गर्छौँ बुवा नमस्कार नमस्ते बिहानैदेखि धेरै मान्छेहरूले आएर अन्तर्वार्ता लियो होला नि वार्ता गरेको थियो मैले हिरो थपल्या उसलाई नभेटेँ म दाम नबुझ्ने यहाँ बुढो मान्छे ढुङ्गा लिएर मुहार्छ कसले जहाँ गाजे बज्याहरू अनि तपाईँले जब यो तुइन यहाँ सुरु भयो नि त्यति कति कति वर्ष पहिला हो म 20 वर्ष तुइन कहाँबाट चलाउने मैले चलाउने हो यो बेमान छ तुइन बेमान छ होइन यो मान्छे ए मान्छे अनि तपाईँले त्यो तुइन सुरु गर्दाखेरि यो चलाउन सुरु गर्दा कति वर्षको हुनुहुन्थ्यो तपाईँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो भने म मेला चलाउँथ्यो यो तपाईँले यो तुइन चलाउनु भयो नि 10 वर्ष चलाएँ भन्नुभयो होइन कति वर्ष हो 20 वर्ष ए 20 वर्ष कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर म त्यही 80-90 त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो बुवाले म मेल चलाउँथ्यो कहाँ ओ त्यहाँ यहीँनिर नजिकै नजिक अनि यो जुन यो तपाईँको औँलाहरू खै देखाउनुहोस् त यो कहिले हो यस्तो भएको चाहिँ यो भर्खर बाँग्ने छ अझै बाँगिँदैछ हजुर अब झन्डै रासन भयो दुख्छ समय दुख्छ अहिले दुख्छ अनि जुन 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 दिन तपाईँको यो औँला यस्तो भयो नि त्यो कस्तो त्यो दिन तुइन झरेको होइन झरे होइन माथि झरे माथि झरे अब तुइन चाहिँ यहाँ त झर्दैन यहाँ त झर्दैन तपाईँको चाहिँ कहिले हो यो चाहिँ औँला यस्तो भएको चाहिँ त्यो 15-16 वर्ष भयो होला भनेको तपाईँले चलाएको 20 वर्ष भयो तुइन चाहिँ चलाउनु थालेको होइन 15 वर्ष भइसक्यो तपाईँको औँला यस्तो भएको खै लगाउने माटो बनाउने मै हो गीत गाउनु च्याम्पियन छ गीत गाउनु च्याम्पियन हुनुहुन्छ एउटा गीत गाइदिनुहोस् न त एउटा चिठी लेख्नु मन लाग्छ त्यही माले भेट्नु मन लाग्छ
कुन मायालाई कुन चाहिँ चिना छैन यो भन्नु थाहा छैन कति वर्ष हुनुभयो म 80 भयो देशी उहाँ उसोर ल्याङ्गे चिलाङ्गेबाट उठ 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 त्यो बाटो म उठेर के गर्नु भनेको अनि अनि पाँच नानी भयो पाँच महिना नानी भयो भयो ए भाग यहाँ भन्ने ठाउँ छ खोला चिसो आउँछ भन्यो ए भाग्ने बुबा नै उठेन बैठ्यो भन्यो बैठ्यो अनि भोलिपल्ट कुल लग्यो बा जिलो बा देसी लग्यो थाहै छैन नगर्छन् अब अब कहिलेसम्म तपाईँले तुन चलाउने चाहिँ यहाँ अब सोसल जसलाई दिएको ए कहाँ पोदा यहाँबाट पारी गएको कति रुपियाँ लिनुहुन्छ अब उसले 20 लिनुहुन्छ तपाईँले तपाईँले म त 10 हो अनि उहाँले चाहिँ महँगो किन लिने त खोइ त मेरो चाहिँ कुरा उसो नमिल्ने अब त्यो कोही अनि तपाईँले सस्तोमा लैदिएपछि सबैले तपाईँले चलाओस् भन्ने हुन्छ हो अब सन्धेलाई चलाउनु भने कार्यक्रम छ ए बसम चलाउन हिँड्छ 20 रुपियाँ नै जाइ तपाईँलाई त धेरै सहयोग आयो अरे नि होइन आयो भनेर साउ भएको छु राजा देखो राजा के खान्छ खाजा हाम्रो राजा भन्नु फुलबाटा सहयोग आयो भने हामी ठुलो हुँदैन सानो पिर्ती गऱ्यो ठुलो जाउँ हाटेर पचाडियो सियो कटाबो भन्नु सक्नेवाला हाजे चेर पुच्छ अड्कियो हामी नेपाली हामी भने कस्तो हो दुःख पाएको मान्छे हो यो टोक्नु आएको दुःख पाएको मान्छे धागमा सिरोमा धाग छिराएर गाँठा तपाईँको छोराछोरीहरू हुनुहुन्न उक्या अगुवा बङ्गला थियो माइला भाग भन्यो लाटो त्यही ओखटी गएर भने सब जाम यो ठुलो ओखटी गर भने अनि छोरा तिनवटा दुइटा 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 भने म कप्दैन बोले अनि यो कार्यक्रम हजुर आउनुभयो मलाई दाम दिनु परेन शिव यताको यहाँ थपल्या उसलाई दिनु आज शनिबार हो उनीहरू आएको छैन जति दाम भए पनि उसलाई दिनु जिम्मेलाई दिनु ए तपाईँलाई दिनु पर्दैन म पर्दैन बोर्डिङमा बसेर मेरो बोर्डिङमा अराएको छ दाम ए आज सँगै उनीहरू नआउने अहिले चाहिँ तपाईँलाई अब जो खाना अर्नु उनीहरूले दिन्छ ए मलाई आएको छ सबै तपाईँले स्वागत छ अघि आउने पनि आएको थियो पहिलामा दाम मैले राखौँ भने मलाई काट्छ मार्छ म तिम्रो भोलि आउनु भेट्नुलाई मैले भनिरहेको त्यो अब चाहिँ यो पुलमुनि बस्नु भएको रहेछ कहिलेदेखि यो पुलमुनि बसेको 20 वर्ष भयो तुइन चलादेखि नै अब यहीँ यहीँ बसिरहने हो कि अर्को घर होइन घर बनाउनु भएन बनाउनु भनिन्छ अनि त्यहाँबाट मलाई चामलहरू केही सेवाहरू कतै ल मलाई चाहिँदैन घरै बनाउनु दाम लिएर आएछ भन्ने छु मैले सबै थपाइले खरले घर बनाउने जहाँ जहाँ म त यता भैँसी काट्नुपट्टि उहाँ दोस्रो खाना म हिँड्नु सक्दिनँ बिहान चिया खानुपर्छ अनि ऊ यो मारे भए खान्छु थापा खाँदै खान्छु चिया मैले नभइन 20 रुपियाँ खर्च गर्छु होइन माइला होइन मैले होइन भन दिदी साउ लिनु कहाँ उयो त क्यामेरा होइन उयो त हात सेते कुकुर मायाले हेरेको होला नि उता खोलातिर चिनौँ गाडी चिनौँ गाडा फिल्म चिनौँ आँटो होस्छ गरेर म आफै हिँडिहाल्छु नेपाल गाईको अङ्कल बुद्धि हामीसँग हुन्छ तपाईँले भन्नु सिकाउनु पर्छ के गर्ने बुद्धि छ अरे के गर्ने बुद्धि छ अरे कसले तार्ने ए कसलाई तार्ने भन्ने बुद्धि छ तपाईँलाई मलाई तारिदिनुहुन्छ मलाई डर लाग्छ यहाँ मैले बेन तपाईँको हातहरू तुइ यहाँ तुइन तानेर बस्नु कति वर्ष भयो बा हेर्नु त हातहरू सबै 20 वर्ष यही तुइन तानेर बस्नु भएको तपाईँ 20 वर्ष भयो अझै तान्नु सक्नु होला अझै तान्नुहुन्छ सक्छु
यहाँभन्दा पहिला जीविका उपार्जनको लागि सबै यो तपाईँ यो फुलमुनि बस्नु भएको चाहिँ कति वर्ष भयो बुवा? 20 वर्ष भयो। तपाईँ 20 वर्ष भयो है? त्यहाँ घर मलाई अठो चाउँछ राम्रो घरमा साग मरे म छोरी दाजु अब 20 वर्षसम्म त केही भएन, अब रुनु भयो, अब त सहयोगहरू आउनु थाले छ त, अब रुने होइन। अब त सहयोग आएको छ होइन, अब छोराको उपचार पनि गर्नु पर्यो बाबु। तपाईँले मैले तपाईँले जाने बित्तिकै कसरी सहयोग हुन्छ कसरी बेसी हुन्छ त्यो यता मेडिकल कता छ छेउमा? हातको भनेको मैले हात 25 चिजहरू भयो। हात त निको पार्नु पर्यो नि त, कहाँ देखाउनु भएको थियो छोरालाई यो भन्दा अगाडि? भेटघाटको यहाँ डाक्टर छ नि, यो तुन तान्दा तान्दै तपाईँको हातहरू चाहिँ हेर्नु त कस्तो, हेर्नु त यहाँ ठेला कस्तो परेछ बा, यो तुन तान्दा तान्दै यस्तो भएको औँलाहरू पनि बुढेसकालमा धेरै खिइसकेछ है तपाईँको। सहारा दिने मान्छे बिचमा कोही पनि भएन तपाईँलाई, तपाईँलाई चाहिँ सहयोग गर्नको लागि तपाईँलाई केही राहत हुन्छ भनेर। अनि हजुरको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? कहीँ पहिलो गएको सिमेन्ट सम्झिन सैदासी छोडी ए भनेपछि बाटो गए, बाटोमा नि गए पनि बाटो पल्ट भेटेँ छुन्न पाएँ भने हाम्रै गाउँ भनेपछि तपाईँको तपाईँको श्रीमती चाहिँ तपाईँलाई छोडेर जानुभएको धेरै भइसक्यो। धेरै मैले थाहा छ तिमी आएको छैन मैलेसँग, म त अहिलेसम्म छोडेको छैन। डर लाग्छ उता जाने कामै पर्दैन, ए काम नपरे उता काला मात्रै यता काम पर्दो रहेछ क्या है? तरकारी ल्याउने ठाउँ हो नि त यो, बजार बजार पर्यो, जे पनि किन्न यहीँ आउनु पर्यो, तरकारी यही तुइनाले लिएर आउनु पर्यो।